सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई भन्छु कक्षा 11 र 12 को नयाँ अपडेट बारे र कक्षा 12 को 40 मार्क्सको एक्जाम अनलाइनबाट हुन्छ हुँदैन भन्ने सम्पूर्ण कुराहरु डिटेलहरु यस भिडियोमा भनेको छु। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। तपाईहरु पनि क्विज खेलेर आफ्नो नलेज गेन गर्नुका साथै घर बसेर 500 देखि 1000 रुपैयाँ कमाउन चाहनुहुन्छ भने मैले आई कार्डमा त्यो भिडियोको लिंक दिएको छु, त्यहाँ गएर क्लिक गरेर सम्पूर्ण भिडियो हेर्नु होला। घर बसेर अनलाइन अर्निङ गर्नु होला। र मेरो च्यानलमा नयाँ आउनु भयो भने च्यानललाई यहाँ गएर सब्स्क्राइब गर्नु होला र यहाँ अलमा गएर अलमा नोटिफिकेसन दबाउनु होला। सो भिडियो हेरिसकेपछि तपाईहरु बिर्सिनुहुन्छ होला, अहिले नै सब्स्क्राइब गर्नु होला। बुझमा आइसकेको छौ र म तपाईहरुले यहाँबाट सम्पूर्ण केही मेन पोइन्टहरु पढेर सुनाउँछु। यहाँ भनिएको छ, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षा विधि बारे कुनै निर्णय नभएको जनाएको छ। बिहीबार बोर्डले एक विज्ञप्ति जारी गर्दै सञ्चार माध्यममा आएका सबै परीक्षा बारे समाचार झुटा रहेको बताएको छ। र यहाँ झुटा खबर के रहेको छ? झुटा खबरमा यो भनिएको छ, राष्ट्रिय बोर्डले भनेको छ कोभिड-19 का कारण कक्षा 12 को परीक्षा हालसम्म स्थगित अवस्थामा रहेको सबैलाई अवगत छ। तथापि केही समाचार विधिहरूबारे काल्पनिक समाचार सम्प्रेषण भइरहेको त्यसप्रति परीक्षा नियन्त्रण कार्यालयको गम्भीर ध्यानआकर्षण भएको छ। बोर्डले परीक्षा सञ्चालकको लागि हालसम्म कुनै निर्णय गरेको छैन। पूर्ण विषयवस्तु भनेको कक्षा 12 को एक्जाम चाहिँ 40 मार्क्सको हुन्छ हुँदैन भन्ने बारे के रहेछ समाचार यहाँ लेखेको छ। बुधबार विभिन्न समाचार माध्यममा कक्षा 12 को परीक्षाको लागि कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा हुने लगायत विधिबाट परीक्षा सम्पन्न गर्न सरकारले सिफारिस गरेको भन्ने समाचार सम्प्रेषण भएको थियो। यसले के थाहा पाइन्छ, अहिले चाहिँ पुरै निर्णय भएको छैन। अहिले पनि अनलाइन कक्षा 12 को एक्जाम हुन्छ हुँदैन भन्ने अहिले पनि पुरै पारित भएको छैन। त्यसैले अहिले पनि निर्णय नआए पनि तपाई पनि विश्वास अहिले नगर्नु। 40 मार्क्सको हुन पनि सक्छ, नहुन पनि सक्छ, यहाँ भनिएको छ। त्यसैले तपाईहरु अहिले विश्वास नगर्नु होला। पुरै निर्णय आइसकेपछि म तपाईहरुलाई भिडियो दिन्छु। सो कक्षा 11 को एक्जाम बारे अहिले केही पनि यसमा अपडेट आएको छैन। कक्षा 11 को एक्जाम हुन्छ हुँदैन अहिलेसम्म सरकारले तोकिएकै छैन। सो तपाईहरु टेन्सन नलिनु होला।